बिपी सुन्दर बजार हो। यहाँ बिपी कोराल स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पढ्न आउनुहुने विद्यार्थी लगायत टिचरहरू र बिपी बाहिर रहेका व्यक्तिहरू पनि यस स्थलमा चिया खान आउनुहुन्छ। साना साना झुपडी लगायत कयौँ चिया पसलहरू यहाँ रहेका छन्। चिया लगायत चाउमिन, मोमो, समोसा आदि बनाइन्छ यहाँ। चिया खाँदै पत्रिका पढ्नुको अर्को रमाइलो यहाँको विशेषता रहेको छ। भर्खरै बनेको 8 फिट लामो रोडले यहाँको छुट्टै सुन्दरता प्रदान गरेको छ। मानिसहरूको धेरै घुइँचो भएर होला यहाँ सेवा भने हल्का सुस्त रहेको छ। एउटा हेर्नुहोस् मुना चिया, कान्छी चिया, अब चिया खै चिया। दिदी चिया, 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 चिया।